आफ्नो डान्सिङको जलवा बिखेर्नको लागि यस्तो एकजना व्यक्ति आउँदै हुनुहुन्छ जसले हर एकचोटि स्टेजमा चढ्दाखेरि स्टेज तोड पर्फर्मेन्स दिनुभएको थियो र त्यही क्रमलाई निरन्तरता गर्दै सायद आज पनि उहाँले त्यस्तै पर्फर्मेन्स दिनुहुन्छ भन्ने हामी सम्पूर्णले आशा लिएका छौँ. सो हामी सबैको आशाको किरण डान्सिङको तर्फबाट प्लिज वेलकम सुवर्ण तामाङ. ओके सुवर्णजी, हाउ आर यु? आज पनि तपाईँ एकदमै हुन्छ नि यो स्टेज तोड्नको लागि फोड्नको लागि रेडी हुनुहुन्छ? नै स्टेज तोड्न फोड्न भन्दा पनि होइन, आज के नयाँ होइन र राम्रो पर्फर्म गरौँ भनेर आएको. ओके, सो आज समथिङ न्यू, हामीले समथिङ न्यू हेर्न पाउँछौँ आज. समथिङ न्यू भन्दा पनि स्टोरीहरू अलिकति. ओके, सो अल द भेरी बेस्ट है त, वी आर सो एक्साइटेड. ओके, थ्याङ्क यू. थ्याङ्क यू. आमा है, म मुगलान लाग्छ. मुगलान गएर के गर्छस्? पहिले पढ पढ भन्दा मानिनस्. म धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्छु. त जन्मेको सालतिर बाउ पनि त्यस्तै भनेर हिँडेको, आजसम्म फर्किया छैन. आमा, म फर्किन्छु. ठुलो भइछस्, मनले खाएको घर. म फर्किन्छु आमा, बाबालाई लिएर फर्किन्छु. Thank you.
मैले प्रभु ब्याङ्कमा पैसा हालिदिएको छु आगनीको डिलमा बसेर तेरो बाटो हेर्दा हेर्दै दसैँ पनि गयो तिहारमा त जसरी भए पनि आएस है बाबु आमा छुट्टी नै मिल्यो छुट्टी मिल्यो भने आउँछु नि है आमा दादाको फोन हो म पनि बोल्छु नि हेलो दादा फोन साथीस्तै भयो यसपालि जसरी भए पनि आउनु है छुट्टी मिल्यो भने आउँछु नि है आफूलाई केयर गरिस है वाट अ पर्फमेन्स एकदमै इमोसनल पर्फमेन्स रहेको थियो उहाँको आजको यो अनि आई क्यान सी द्याट एभ्री वान इज लाइक एबाउट टु क्राई के सबैजना रुन मात्र बाँकी थियो उहाँको पर्फमेन्स हेरेर साँच्चै नै एकदमै मनलाई एकदमै छुने खालको पर्फमेन्स रहेको थियो उहाँको सो लेट्स हियर आउट फ्रम आवर जजेस कस्तो रह्यो त उहाँको उहाँहरूको एक्सपिरियन्स तपाईँको आजको यो पर्फमेन्स हेर्दाखेरि जस्तो म्याम नमस्ते सुवर्ण तपाईँ ठिक हुनुहुन्छ स्टिल अहिलेसम्म पनि इमोसनल हुनुहुन्छ कि जस्तो लागिरहेको छ तपाईँको डान्सले हामी सबैजनालाई अलिकति इमोसनल बनाइदिएको छ यु मेक्स अस इमोसनल थ्याङ्क यू म्याम एज अ पर्फमेन्सको पार्टोमा चाहिँ एकदमै पर्फमेन्स राम्रो छ तपाईँ जुन प्रेजेन्टेसन गर्नुभयो स्टार्टिङदेखि एन्डसम्म र एन्डमा लास्टमा गएर लामो त्यो थकानको सास फेर्नुभयो सबै एकदमै राम्रो छ तपाईँको फिलिङ सबैभन्दा भाव गीतमा तपाईँले जुन भावहरू प्रस्तुतहरू गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो छ तपाईँको एक्सप्रेसन सबै राम्रो छ अनि तपाईँले प्रेजेन्टेसन भयो होइन सबै राम्रो छ तर अलिकति प्रप्स युज पनि एकदमै राम्रो छ तर प्रप्सलाई चाहिँ युज गर्ने बेलामा अलिकति रियलिस्टिक हुनुपर्छ भनेर भन्ने हो यो खालको एक्ट वाइज हामीले जब हाम्रो पर्फर्मेन्स गर्छौँ लाइक अब मैले थोरै भनिराख्दाखेरि तपाईँ फोनमा बोलिराख्नु भएको थियो फोनमा बोलिरहेपछि त्यो फोन कता गयो फोनमा बोल्दा बोल्दै फेरि अर्को एक्ट गर्नुभयो होइन अलिकति रियलिस्टिक चाहिँ हुनुपर्छ फोन तपाईँले फाल्नुहुन्छ अथवा पकेटमा राख्नुहुन्छ लाइक तपाईँले बेल्चा हानिराख्नु भएको थियो होइन बेल्चा हान्ने बेलामा बेल्चा हान्नुभयो त्यस पछाडि त्यो भरेर उठाएर लिएर जानुभयो होइन त्यसमा चाहिँ उठाउँदाखेरि तपाईँलाई पक्कै पनि त्यो गरुङ्गो थियो होला एकदमै हल्कासँग लिएर जानुभएको थियो होइन त्यो खालको फिलहरू पनि अलिकति एड भयो भने अझै सुनमा सुगन्ध हुन्छ एज अ होल राम्रो छ विश यु अल द बेस्ट थ्याङ्क यू भेरी मच म्याम